हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई कुरिलो र आलुको एकदमै मिठो र सजिलो अचार बनाएर देखाउन जाँदैछु। आउँदै गरेको दसैँमा तपाईले यसरी नै कुरिलोको आलुको अचार बनाएर ट्राई गर्नुहोला। सुरु गरौँ है त। मैले यो एउटा भाँडामा 500 ग्राम जति आलु धोएर राखेको छु र मैले यो मोमो पकाउने जस्तो भाँडा लिएको छु। यो स्टिमरमा मैले अब यो कुरिलोलाई यसरी भाँचेर राखेर यसलाई बफाउँछु। मैले कुरिलो पानीमा उसिन्दिनँ, त्यसो गर्नाले कुरिलोमा भएको पौष्टिक आहार जान्छ। यसरी नै तपाईले पनि स्टिम गर्नु होला। आलु तल पाक्छ र माथि यसरी कुरिलोलाई बफाउनु होला। लगभग हामीले 10-12 मिनट त्यसलाई पकाएपछि 10-12 मिनटमा यो राम्रोसँग पाकिसक्छ। एकचोटि ट्राई गर्न सक्नुहुन्छ। कुरिलो राम्रोसँग पाकेको छ र हामीले आलु पनि अब राम्रोसँग पाकेछ कि छैन भनेर चेक गरौँ। हाम्रो आलु पनि राम्रोसँग पाकेको छ। अब ग्यास बन्द गरिदिउँ र यसलाई आलुलाई सेलाउन दिनु होला र कुरिलोलाई यसरी बीचबाट काट्नु होला। मोटो कुरिलो छ भने बीचबाट काट्नुभयो भने यसको स्वाद राम्रो आउँछ। मसिनो छ भने बीचबाट काट्नुभयो हुन्छ। यतिको भएपछि मैले यो कुरिलोलाई यो भाँडामा राखेँ। आलुको बुक्रा फालेर यसलाई मसिनो 4 टुक्रा बनाएर यसरी काटेर यहाँ मैले राखेँ र आलु राखिसकेपछि मैले एउटा सानो साइजको प्याजलाई पनि मसिनो बनाएर काटेर राखेँ। प्याज मन पर्दैन भने नराख्नु होला। 2-3 वटा जति हरियो खुर्सानी पनि राखिदिउँ। मैले यहाँ 2 ठुलो चम्चा तिलको धुलो पिनेर फुटेर राखेको तिलको धुलोलाई राखेको छु र मैले यहाँ नुन स्वाद अनुसार राखेँ र मैले यहाँ 1/4 सानो चम्चा टिमुरको धुलो राखेको छु। तपाईलाई मन पर्दैन भने नराख्नु होला र कागती राखौँ हामीले स्वाद अनुसार। तपाईलाई जतिको अमिलो मन पर्छ त्यही अनुसार कागतीको रस राख्नु होला। यो दाना परेछ, मैले यो दानालाई यसरी यहाँबाट निकाल्दिन्छु र मैले यो सानो प्यानमा अब छान्नको लागि 1 ठुलो चम्चा तेल राखेँ। तेल राम्रोसँग तातिसकेपछि हामीले आधा सानो चम्चा मेथीको दाना राखौँ। मेथीको दाना पनि तातेपछि ग्यास बन्द गरिदिएर आधा सानो चम्चा प्रेसर पाउडर राखेर यसलाई हामीले यसरी झानौँ र यसरी झानिसकेपछि मैले यो हरियो धनियाँ राखेँ अलिकति। अब भने हामीले यसलाई राम्रोसँग मिक्स गर्न जाँदैछौँ। यसलाई यसरी राम्रोसँग मिक्स गर्नुहोस् र हाम्रो यो अचार खानको लागि रेडी भयो। एकदमै सजिलो खानको लागि कुरिलो एकदमै राम्रो हो स्वास्थ्यको लागि। तपाईले पनि यसरी नै बनाएर ट्राई गर्नुहोला र हाम्रो भिडियो यहाँहरूलाई मन पर्यो भने पक्कै पनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। हामीलाई साथ र सहयोग गरिदिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ।